आउनुहोस् सँगै प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो अति नै दयालु प्रेमी परमेश्वर पिता, येशू प्रभुको बहुमूल्य रगतले हामीलाई बचाइदिनुभयो। हामीलाई तपाईको सन्तान बनाइदिनु भएको लागि धन्यवाद चढाउँछौँ अनि हामीलाई अनुग्रह दिनुभएर स्वर्गमा जान सक्ने बनाइदिनु भएको लागि धन्यवाद चढाउँछौँ। प्रभु, केही समय यता कोरोना भाइरसको कारणले शनिबारको नियमित सङ्गति गर्न सकिराखेका छैनौँ। सङ्गति बन्द गर्न हामी बाध्य भएका छौँ अनि प्रभु, यो अप्ठ्यारो समय पनि तपाईकै हातमा छ। यस समयमा कसैलाई पनि विश्वासमा कमजोर हुनबाट सुरक्षा गरिदिनुहोस्। हामी प्रत्येकजनाले तपाईको प्रेम, तपाईको अनुग्रह अनुभव गर्न सक्ने गराइदिनुहोस्। यस बेलामा हामीलाई अझ तपाईमाथि भरोसा गर्न र एउटा इसाईले जिउनु पर्ने योग्यको जीवन जिउन सहायता गरिदिनुहोस्। भाइरसको कारणले अहिले हामीले सजिलोसँग प्रचार गर्न सकिराखेका छैनौँ। प्रभु, तपाईले हामीलाई स्वतन्त्र रूपमा सङ्गति र प्रचार गर्न सक्ने गराइदिनुहोस् भनी बिन्ती गर्दछौँ। तपाईँ हामीलाई अझ धेरै अनुग्रह र कृपा दिनुहोस् ताकि हामी छिट्टै सङ्गति गर्न सकौँ। अहिले हामीलाई तपाईको वचन सिक्ने यो अनुग्रह दिनुभएको लागि धन्यवाद चढाउँछौँ। प्रभु, तपाईले हामीलाई दिन चाहनु भएको वचन प्रकट गरिदिनुहोस्। हरेक मण्डली परिवार जुनसुकै ठाउँमा हुनुभएको भए तापनि तपाईमाथि भरोसा गरेर जीवन जिउन सहायता गरिदिनुहोस्। हामी बिन्ती गर्दछौँ प्रभु, तपाईले प्रत्येकजनालाई तपाईको वचनको तृष्णा जगाइदिनुहोस्। हामी इसाईहरूले कसरी जिउनु पर्छ भनी हामी प्रत्येकजनालाई सिकाइदिनुहोस्। यी सबै कुराहरू हामी तपाईमा समर्पित गर्दछौँ। यस समयमा हामी तपाईँ पवित्र आत्माको शक्तिमा भर पर्दछौँ। हामी ती परिवारहरूको लागि प्रार्थना गर्दछौँ। प्रभुजी, अहिले कठिन समस्याको सामना गरिरहनु भएको परिवारहरूलाई तपाईले अनुग्रह गरिदिनुहोस्। शरीरमा अस्वस्थ हुनुभएकोहरूलाई स्वस्थ गरिदिनुहोस्। प्रभु, तपाईले उहाँहरू प्रत्येकजनालाई सम्हालिदिनुहोस्। येशू ख्रिस्टको नाउँमा प्रार्थना गर्दछौँ। आमेन। आउनुहोस् एफिसीको पुस्तक 2 अध्यायलाई खोल्नेछौँ। एफिसीको पुस्तक 2 अध्याय 19 पद। एफिसी 2 अध्याय 19 पद। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। कोरोना भाइरसको कारणले कोरिया मात्रै नभएर पुरै विश्व नै प्रभावित भएको छ। कोरिया चाहिँ बिस्तारै सामान्य हुँदै गए तापनि अन्य देशहरूमा यसको प्रकोप एकदमै बढेको छ। युरोप र अमेरिकामा धेरै बिरामीहरू बढेका छन् र ती ठाउँहरूमा बस्नेहरूको जीवन अप्ठ्यारो भएको छ। यी कुराहरू चाहिँ सबै अन्तिम समयमा देखिने चिन्हहरू हुन् जुन येशू प्रभुले भनिसक्नु भएको छ।
विभिन्न किसिमका महामारीहरू, रोगहरू, बाढी, पहिरो, भूकम्पहरू यो अन्तिम समयमा देखिएको ठुलो चिन्ह पनि हुन सक्छ। मैले समाचारमा हेरेको थिएँ, इन्डोनेसियामा निकै ठुलो भूकम्प गएको थियो। यति मात्रै होइन, अफ्रिकामा सलहको समस्या रहेको छ। केन्यामा सलहको ठुलो समूहले पुरै सूर्यलाई ढाकिदिएको थियो र अँध्यारो बनाइदिएको थियो। सबै वनस्पतिहरू खाइदियो। मिस्रमा आएको 10 विपत्ति जस्तै ठुलो रहेको छ। विश्वभरि नै यसरी सलहको विपत्ति आइरहेको छ। तीभन्दा यसपटकको यो निकै ठुलो रहेको छ। अफ्रिकामा यी सलहहरूले आफ्नो बाटोमा भएका सबै वनस्पतिहरूलाई खाइदिएका छन् अनि यो सलहहरूलाई नियन्त्रण गर्ने कुनै उपाय नै भेटिएको छैन। अफ्रिकी मानिसहरूमा यो ठुलो चिन्ताको विषय बनेको छ। यी सलहहरू उत्तरतर्फ गइरहेका छन् र अरू थुप्रै देशहरू लगायत भारतलाई पनि यसको असर पुग्नेछ। यसरी थुप्रै किसिमका विपत्तिहरू आइरहेका छन्। जति ठुलो देश भए तापनि यी विपत्तिहरूको सामना गर्नु परेको छ। विभिन्न किसिमका रोग, महामारी र किराहरूको आक्रमण बढिरहेको छ। अमेरिकामा लाखौंको संख्यामा मानिसहरू कोरोना भाइरसबाट संक्रमित भएका छन्। इटलीमा पनि हजारौंको संख्यामा मानिसहरूले यो भाइरसको कारण ज्यान गुमाएका छन्। हामीले पनि यो अप्ठ्यारो समयमा निश्चय नै सावधानी हुनुपर्छ। हामी निश्चय नै गम्भीर बन्नुपर्छ। हामी अन्तिम समयमा आइपुगेका छौं। यो संसार अस्तव्यस्त भएको छ, तर मानिसहरू परमेश्वरको नजिक जानुको सट्टा परमेश्वरबाट झन झन टाढा भइरहेका छन्। हामी साँच्चै चनाखो भएर जाग्नुपर्छ। परमेश्वरको दृष्टिमा योग्य हुने ईसाई जीवन जिउनुपर्छ। जब अप्ठ्यारो अवस्था आउँछ, हामी झन बढी परमेश्वरमा भरोसा राख्नुपर्छ, झन बढी प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वरको तीव्र चाहना गर्नुपर्छ, किनभने पहिले जसरी हामीले भेट्न सकेका थियौं, अहिले त्यसरी भेट्न सक्दैनौं। हुन सक्छ हामी परमेश्वरबाट र परमेश्वरको वचनबाट टाढा टाढा हुँदै गएको पनि हुन सक्छौं। उहाँको वचनलाई नसुन्ने, उहाँको वचनलाई नपढ्ने पनि हुन सकिन्छ। प्रार्थना पनि नगर्ने हुन सकिन्छ। यदि हाम्रो अवस्था यस्तो भएको हो भने यो ठुलो समस्या भएको हो। ईसाईहरू चाहिँ जब अप्ठ्यारो अवस्था, कठिन अवस्था आउँछ भने झन बढी परमेश्वरमा र प्रभुमा भर पर्नुपर्छ। हामी प्रभु बिना बाँच्नै सक्दैनौं। हामीले यो कठिन अवस्थामा यो कुरालाई बुझेको हुनुपर्छ। हामीले यस बेलामा झन बढी आफ्नो हृदयलाई प्रभुमा आज्ञाकारी बनाई प्रभुलाई पछ्याउनु पर्छ। छिट्टै नै हाम्रो प्रभु ख्रीष्टलाई भेट्ने हामीले तयारी गर्नुपर्छ। तपाईहरू सबैजना यस समय जाग्नुपर्छ, बिउजनुपर्छ। आज हामी परमेश्वरको वचनलाई यसरी भिडियोको माध्यमद्वारा सुनिरहेका छौं। केही समयदेखि यस्तै भइरहेको छ। यस बेलामा हामी झन सजग र सचेत भएर परमेश्वरको वचनलाई धेरैभन्दा धेरै सुन्नुपर्छ। वचनको तृष्णा गर्नुपर्छ। आज्ञाकारी हुने मन बनाउनुपर्छ। हामी नयाँ गरी जन्मेका ईसाईहरूको जीवन कस्तो हुनुपर्छ भनेर हेर्दै आएका छौं र त्यसैलाई हामी निरन्तरता दिनेछौं। हामी परमेश्वरका सन्तान हौं। यो कति ठुलो कुरा हो। हामी उहाँका सन्तान हौं। यो भन्दा ठुलो कुरा के छ र? यो भन्दा फाइदाको, यो भन्दा बहुमूल्य कुरा के छ र? आज हामीले पढेको वचन
पावल प्रेरितले एफिसीको मण्डलीलाई लेख्नुभएको पत्र हो। यो पत्र उहाँले आफू जेलमा हुँदा लेख्नुभएको थियो। यो पत्र उहाँले एफिसीको मण्डलीलाई मात्रै लेख्नु भएको होइन, यस समयमा बाँचिरहेको हामीलाई पनि लेख्नु भएको हो। हामीलाई थाहा छ एफिसीको मण्डली अन्य जातिहरूको मण्डली थियो। अन्य जातिहरूले सुसमाचार सुने र उद्धार पाए र त्यही आशा र त्यही विश्वास प्राप्त गरे जो यहुदीहरूले प्राप्त गरेका थिए। त्यसैले पावल प्रेरितले यहाँ अब तिमीहरू विदेशी र प्रवासी होइनौ तर विश्वासीहरूसँग सङ्गी नागरिक भन्नुहुन्छ। किन अब भन्नुहुन्छ? किनकि पहिले तिमीहरू अन्य जाति थियौ र परमेश्वरको प्रतिज्ञाका करारहरूबाट बिराना। तिमीहरूसँग परमेश्वर हुनुहुन्न थियो, परमेश्वरको प्रतिज्ञा पनि थिएन, किनकि येशू ख्रीष्ट सबै मानिसका पापको निम्ति मारिनुभयो। परमेश्वरले मुक्तिको उपहार दिनुभयो। परमेश्वरले यो इस्राएली जातिलाई मात्रै दिनु भएन तर अन्य जातिलाई पनि दिनुभयो। जब तपाईँ येशू ख्रीष्टको रगतको अगाडि आउनुहुन्छ, येशू ख्रीष्टको अगाडि आउनेहरूलाई कुनै भेदभाव छैन। यदि तपाईँले उद्धारलाई ग्रहण गर्नुभएको छ भने तपाईँ जोसुकै भए पनि केही फरक पर्दैन। येशू ख्रीष्टमा हामी सबैले एउटै जीवन प्राप्त गरेका छौँ अनि हामी येशू ख्रीष्टका शरीरको अङ्ग मण्डली भएका छौँ। यही कुरा यो वचनमा भन्नुभएको छ। यसरी उद्धार पाएका विश्वासीहरू उद्धार पाउने बित्तिकै अलग अलग होइन, एउटै परिवारका सदस्यहरू भएका हुन्छन्। कुनै देशमा विदेशी हुन सक्छन् जससँग हाम्रो सम्बन्ध हुँदैन, तर हामी विदेशी होइनौँ, हामी पाहुना जस्तो होइनौँ जो केही समयका लागि आउँछन् अनि जान्छन्। हामी यात्री होइनौँ। फिलिप्पीको पुस्तक 3 अध्याय 20 पदमा हाम्रो नागरिकता स्वर्गमा छ भनी भन्नुभएको छ। हामी स्वर्गीय राज्यका परमेश्वरका प्रजा हौँ। हामी स्वर्गका मानिस हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। हामी उद्धार पाउने बित्तिकै हामीले स्वर्गको नागरिकता पाएका हुन्छौँ। यो कति अद्भुत कुरा हो। हामी सन्तहरू परमेश्वरको घरानाका सङ्गी परिवारहरू मात्र भएका होइनौँ, हाम्रो परमेश्वर पनि एउटै हुनुभएको छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो वरिपरि हुनुहुन्छ। हाम्रो एउटै विश्वास छ अनि एउटै आशा छ। हामी परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ। यो छोटो वाक्यले बताएका केही कुराहरू मात्र हुन्। वास्तवमा हामी परमेश्वरका छोराछोरी भएका छौँ। हाम्रो एउटै पिता हुनुहुन्छ। यो साँच्चै नै अचम्मको सत्य हो। साथै हामी परमेश्वरको परिवार भएका छौँ। मत्तीको पुस्तक 6 अध्यायमा यसरी प्रार्थना गर भन्नुभयो, स्वर्गमा बस्नुहुने हे हाम्रा पिता जसले आकाश पृथ्वी स्वर्ग सबै कुरा सृष्टि गर्नुभयो। परमेश्वरलाई पिता भनेर भनिएको छ। यहाँ मेरा पिता नभनेर हाम्रा पिता भनेर भन्नुभयो। उद्धार पाएका परमेश्वरका छोराछोरीहरू धेरै भएको कारणले यसो भन्नुभएको हो। हामीले सँगै परमेश्वरलाई हाम्रा पिता भनेर बोलाउन सक्ने भएका हौँ। त्यसैले हामीले उद्धार पायौँ, एउटै आशा र विश्वास प्राप्त गरेका छौँ र जीवन जिउने उद्देश्य पनि एउटै छ। यसरी विश्वासीहरू परमेश्वरको परिवार हुन् र अहिले हामी यो संसारमा सन्तहरूका सङ्गी भएर बाँचिरहेका छौँ। एउटै परिवारका सदस्य सहकर्मी हामी हौँ। एउटै बनाइएका छौँ अनि त्यो पवित्र सङ्गति जो मण्डली हो त्यसका सदस्यहरू भएका छौँ। अर्को शब्दमा भन्नुपर्दा हामी परमेश्वरको परिवारका सदस्यहरू हौँ। यो कति अचम्मको छ। परमेश्वरले हामीलाई अचम्मको अनुग्रह दिनुभएको छ। यदि तपाईँले मत्तीको पुस्तक 12 अध्यायलाई हेर्नुभयो भने 48 पददेखि 50 पदसम्म त्यहाँ धेरै मानिसहरू भेला भएका थिए।
अनि येशू प्रभु तिनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। त्यहाँ येशू प्रभुकी आमा र भाइहरू आएका थिए र येशू प्रभुसँग केही कुरा गर्न चाहन्थे। अनि कसैले येशू प्रभुलाई यो खबर दियो, येशू, तपाईँको आमा र भाइहरू तपाईँलाई भेट्न आउनुभएको छ। किनकि भिड भएको कारणले तिनीहरू येशू कहाँ आउन सकेनन्। येशू प्रभुले यसरी जवाब दिनुभयो। उहाँले चेलाहरूतर्फ आफ्नो हातले औँल्याउनु भयो र भन्नुभयो, मेरा आमा को हुन् र मेरा भाइहरू को हुन्? मेरा आमाहरू यहाँ छन्, मेरा भाइहरू यहाँ छन्। किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्दछ, त्यही नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। यो निश्चय नै छक्क पार्ने कुरा हो। वास्तवमा येशू ख्रिस्टलाई मरियमले जन्म दिएको हो। मरियमले योसेफसँग विवाह गरिन् र उनीहरूका सन्तानहरू भए। येशू ख्रिस्टका अरू भाइ बहिनीहरू पनि थिए। अनि येशू ख्रिस्टले यो भन्नु हुँदाखेरि उहाँले यस सम्बन्धलाई इन्कार गर्नुभएको होइन, तर योभन्दा पनि अझै महत्त्वपूर्ण सम्बन्ध छ भनेर देखाउनु भएको हो। मत्तीको पुस्तक 23 अध्यायमा, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हौ। तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। तिमीहरू सबै दाजुभाइहरू हौ र तिनीहरूका पिता एउटै हुनुहुन्छ। गोङ्जुबाट अलिकति टाढा एउटा ठाउँ छ, त्यहाँ विशेष मानिसहरू बस्दथे। अनि म तिनीहरूलाई सुसमाचार सुनाउन चाहन्थेँ। ती मानिसहरू पहाडमा बस्थे। उनीहरू एकदमै पवित्र आत्मामा जीवन जिउने, एकदमै पवित्र इसाईहरू भएको देखाउने मानिसहरू थिए। पहाडमा बसेर आफूलाई अरूहरूबाट एकदमै अलग्गै पारेको देखाउँथे। तिनीहरूको एउटा ठुलो छोरा थियो जो गोङ्जुको एउटा अस्पतालमा काम गर्नुहुन्थ्यो। उहाँले मलाई आएर यसरी भन्नुभयो, मैले मेरो बुबालाई यसभन्दा अगाडि अहिलेसम्म बुबा भनेर भनेको छैन। तपाईँलाई थाहा छ, यदि मैले मेरो बुबालाई बुबा भनेर भने म माथि समस्या आइपर्नेछ। तिमीले पृथ्वीमा कसैलाई पनि पिता भनेर नभन, किनकि स्वर्गमा तिमीहरूका अर्को पिता हुनुहुन्छ। निश्चय नै यो गलत शिक्षा हो। हिब्रूको पुस्तक 12 अध्यायमा, यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुबा थिए र हामीले तिनको आदर गर्यौँ, के झन् बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? हाम्रो आत्मिकी पिता हुनुहुन्छ, हाम्रो शारीरिक पिता पनि हुनुहुन्छ। यो संसारमा जन्मिएर हामीले जब नयाँ जन्म पाउँदछौँ, तब हामी स्वर्गको नागरिक हुँदछौँ। येशू ख्रिस्टले यहाँ यस संसारको सम्बन्धलाई इन्कार गर्न खोज्नु भएको होइन। जसले मेरो पिताको इच्छा पालन गर्दछ, त्यो नै मेरो आमा र भाइ बहिनीहरू हुन्। मानिसहरूले यसलाई एकदमै हलुका पाराले विचार गर्ने गर्दछन्। सुसमाचार यूहन्ना 6 अध्यायको 40मा येशू ख्रिस्टले भन्नुभएको छ, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। यो परमेश्वरको इच्छा हो। येशू ख्रिस्ट यो संसारमा आउनुभयो। उहाँ आफ्नो इच्छा पूरा गर्नलाई आउनु भएन, तर पिताको इच्छा पूरा गर्नलाई आउनु भएको हो। स्वर्गमा बस्नुहुने पिताको इच्छा यो हो कि येशू ख्रिस्ट क्रुसमा मारिनु भएर हाम्रो पाप क्षमा होस्। परमेश्वरको इच्छा मानिसहरूले बुझुन् र उद्धार पाउन्। अनि जो साँच्चै नयाँ गरी जन्मेका हुन्, तिनीहरूले पवित्र र योग्य जीवन जिएर साँच्चै परमेश्वरलाई प्रसन्न पार्दछन्। उद्धार नपाएका मानिसहरू कसरी परमेश्वरको इच्छा अनुसार जिउन सक्छन् र? त्यसैले उद्धार पाएका मानिसहरू उद्धार पाएको कारणले परमेश्वरको इच्छा अनुसार जीवन जिउनु पर्दछ। यसरी जिउनेहरू परमेश्वरका सन्तान हुन्।
सुसमाचार यूहन्ना 19:26 र 27मा यसरी भनिएको छ, जब येशूले आफ्नी आमालाई र उहाँले माया गर्नुहुने चेला नजिकमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। मरियमले आफ्नो छोरालाई क्रुसमा टाँगेर मर्दै गरेको देखिन्। यो घटनाले मरियमको हृदयलाई कस्तो बनायो होला। अलिकति पहिले म पश्चिमतिर छनानमा गएको थिएँ। त्यहाँ पानी जहाज डुबेर धेरै विद्यार्थीहरू मरेको सम्झनामा राष्ट्रपति र मृतकहरूका बुबाआमा शोक प्रकट गर्नलाई भेला हुनुभएको थियो। सबैले दुःख व्यक्त गरिरहनु भएको थियो। जुन बुबाआमाका बालकहरू मरेका थिए, तिनीहरू त्यो शालिक सुमसुमिआएर धेरै दुखित भएर रोइरहेका थिए। ठुलो ठुलो आवाजमा रोइरहेका थिए, हेर्नुहोस् मेरो बालक मर्यो। ती आमा बुबाले मरेको आफ्नो बालकको त्यो शालिकलाई हेरेर झन दुखित भई रोइरहनु भएको थियो। यसै गरी मरियम पनि आफ्नो छोरा क्रुसमा मर्दै गरेको देखेर कति दुखित भएकी थिइन्। येशू ख्रीष्टलाई मार्दै गरेको देखेर उनले मनमा त्यो ठाउँमा बरु म मर्न चाहन्छु, बरु म मरे पनि हुने, यसरी विचार गरिन् होली। येशू ख्रीष्टले मरियमलाई देख्नुभयो अनि भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरा। येशू ख्रीष्टले मरियमलाई नारी भनेर भन्नुभयो। येशू ख्रीष्टले मरियमलाई नारी भनेर भन्नुभएको यो पहिलो पटक भने होइन। काना नगरको विवाह उत्सवमा दाख मध्य सिद्धिएपछि मरियमले येशू ख्रीष्टलाई दाख मध्य सिद्धियो भनेर भन्दा येशू प्रभुले नारी मैले के गर्नुपर्छ मलाई नभन्नुहोस् भनेर भन्नुभएको थियो। येशू प्रभुले मरियमलाई बेवास्ता गर्नुभएको होइन। हिब्रू भाषामा वृद्ध स्त्रीहरूलाई नारी भन्ने चलन छ। श्रीमतीलाई प्यारी भने जस्तै नारी यो स्वाभाविक कुरा हो। तपाईहरूले रोमन क्याथोलिकको विश्वासलाई बुझ्नु भएको छ। तिनीहरू मरियमलाई एकदमै विशेष रूपमा लिन्छन्। तर येशू प्रभुले मरियमलाई भन्नुभयो, हेर्नुहोस् तपाईँको छोरो। यो के भन्नुभएको हो? कसैले मरियमलाई तपाईँको छोरा खोइ भनेर सोधे भने मरियमले मेरो छोरा क्रुसमा छ भनेर भन्न सक्थिन्। येशू ख्रीष्टले मरियमलाई सान्त्वना दिन खोजिरहनु भएको छैन। तपाईँको नजिकै हेर्नुहोस् तपाईँको छोरा, उनै तपाईँको छोरो हो। अनि उहाँको चेला यूहन्नालाई भन्नुभयो, हेर तिम्री आमा, हेर तिम्रो छेउमै। अनि त्यसै बेलादेखि ती चेलाले आफ्नो घरमा लगे। मरियमका अरू छोरा छोरीहरू थिए। येशू प्रभुले मरियमको चिन्ता गरेर आफ्नो चेला यूहन्नालाई आमा मानेर घर लैजाऊ भन्नुभएको होइन। यो अर्थ होइन। अब क्रुसको मुनतिरबाट एउटा नयाँ सम्बन्धको सुरुवात भएको थियो। हामीले उद्धार पाउने बित्तिकै परमेश्वर नै हाम्रो पिता हुनुहुन्छ भनेर हामीले महसुस गर्दछौँ। बौरी उठ्नु भएको येशू ख्रीष्टलाई मरियम मग्दलिनीले चिहानको नजिकै भेटिन् र येशू ख्रीष्टले उनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन। तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। किनभने उहाँको मृत्युबाट अरू धेरै नयाँ सन्तानहरू जन्मिएका थिए। येशू ख्रीष्ट यी सबै सन्तानहरू मध्येमा पहिलो हुनुहुन्छ। अनि हाम्रो चाहिँ एकमात्र परमेश्वर पिता हुनुहुन्छ। परमेश्वर चाहिँ येशू ख्रीष्टको पिता हुनुहुन्छ अनि हाम्रो पनि पिता हुनुहुन्छ। त्यसै कारण येशू ख्रीष्ट र हामी चाहिँ दाजुभाइहरू हौँ। येशू ख्रीष्टले हामीलाई छुटकारा दिएर नयाँ जीवन दिनुभएको छ। पहिलो पत्रुस 1:3
येशू ख्रिस्टले भन्नुभएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। येशू ख्रिस्टको मृत्यु र पुनरुत्थानद्वारा हामी नयाँ गरी जन्मेका छौँ र परमेश्वरका सन्तान भएका छौँ। अब हामी परमेश्वरलाई पिता भनेर बोलाउन सक्छौँ भन्नुभएको हो। येशू ख्रिस्ट परमेश्वरबाट आउनु भएको हो। सुसमाचार यूहन्ना 1:13 र 14 हेर्नुभयो भने, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। याकुब 1:18 पनि भन्नुभएको छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। सत्यको वचनद्वारा हामी परमेश्वरका सन्तान भएका छौँ। यो कति अचम्मको कुरा हो। हाम्रा बुबाआमाले हामीलाई जन्म दिनुभएको हो, हामीलाई पालन पोषण गर्नुभयो अनि हामीलाई हुर्काउनु भयो। तर परमेश्वर जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यो चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले र आफ्नो जीवन दिनुभएको कारणले हो। किनभने उहाँ हामीलाई स्वर्गको राज्यमा अनन्त जीवन दिन चाहनुहुन्छ। जब आदमले अनाज्ञाकारिता गरे र पाप गरे, परमेश्वरले त्याग्नु भएन। परमेश्वरले आफ्नो प्रशस्त अनुग्रह प्रदान गर्नुभयो र हामीलाई बचाउनु भयो। अनि यसरी बचाउनु भएर उहाँले हामीलाई आफ्नो सन्तान हुने अधिकार दिनुभयो। हो, हाम्रा बुबाआमाले हामीलाई जन्म दिनुभयो र हामीलाई हुर्काउनु बढाउनु भयो। तर यसो गर्दैमा उहाँहरू हाम्रो सृष्टिकर्ता भने होइन। ठिक हो, हाम्रो बुबाआमाले हामीभित्र भएको आत्मालाई केही पनि गर्न सक्नुहुन्न। हामीलाई अनन्त जीवन दिन सक्ने परमेश्वर मात्रै हुनुहुन्छ। त्यसै कारण उहाँ हामी सबैका पिता हुनुहुन्छ। उहाँ हाम्रो आत्मिकी पिता हुनुहुन्छ। हामी सबै हाम्रा आत्मिकी पिताभित्र उहाँका सन्तानहरू भएका छौँ। हामी परिवारका सदस्यहरू हौँ। वास्तवमै यो परिवारका सदस्यहरू हुनु चाहिँ कति सुन्दर कुरा हो। यो अनन्तसम्म रहिरहने सम्बन्ध हो। यो संसारमा हामी छोटो समयको लागि बाँचिरहेको भए तापनि एउटै विश्वास, एउटै आशा र जिउने उद्देश्य पनि एउटै छ। त्यसैले हामी सँगै जिउनुपर्छ। एकछिनपछि हामी अनन्तको स्वर्ग राज्यमा प्रवेश गर्नेछौँ र परमेश्वरसँग सधैँ बास गर्नेछौँ। यो कति खुसीको कुरा हो, कति गर्वको कुरा हो। यसलाई हामीले साधारण भनेर विचार गर्नु हुँदैन। यूहन्ना 13:34 र 35 पद, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। येशू ख्रिस्टले हामीलाई यहाँ आज्ञा दिनुभएको छ। पुरानो चाहिँ 10 आज्ञा थियो, अनि यो 10 आज्ञाभित्र रहेको महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो। हामीले परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। वास्तवमा यो 10 आज्ञाको महत्त्वपूर्ण विषय हो। तर यसरी कसले गर्न सकेको छ र? कसले यहाँ आज्ञाहरू पालन गर्न सकेको छ? आफ्नो सारा प्राणले, सारा शक्तिले र सारा हृदयले परमेश्वरलाई प्रेम गर्न सक्ने मान्छे कोही छ? आफ्नो छिमेकीको निम्ति आफ्नो प्राण दिन सक्ने मान्छे कोही छ? परमेश्वरले हामीलाई व्यवस्था दिनुभएको यो पालन गर्नलाई होइन, तर यो व्यवस्था पालन गर्न नसक्ने पापी हौँ भनेर बुझाउनलाई हो।
आज्ञा भङ्ग गर्नु चाहिँ पाप हो। हामीले आज्ञा भङ्ग गरेर पाप गरेका छौँ भन्ने कुरा बुझाउनलाई हो। यो आज्ञा हामीले पालन गर्नु परेन, किनभने येशू ख्रीष्टले पहिले नै यो आज्ञा पुरा गरिसक्नु भएको छ। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई पठाएर क्रुसमा मारेर यो आज्ञा पुरा गर्नुभयो। हाम्रो लागि परमेश्वरले आफ्नो सारा हृदय, सारा प्राण र सारा शक्तिले हामीलाई प्रेम गर्नुभयो। हामीले यो प्रेम प्राप्त गरेको हुनाले उहाँले यो पुरा गर्नुभयो भन्ने हामी बुझ्दछौँ। नयाँ आज्ञा उहाँले दिनुभयो, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसै गरी तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यो नयाँ आज्ञा हो। उहाँले एकअर्कालाई प्रेम गर भन्नुभयो अनि हामी यसरी प्रेम गर्दछौँ। अनि यसरी प्रेम गर्नेहरू तिनै हुन् जसले परमेश्वरको प्रेमलाई देखेका छन्। हामीले उद्धार नपाएकाहरूलाई पनि प्रेम गर्नुपर्छ, तर यो एकअर्कालाई प्रेम गरेको होइन, यो चाहिँ तिनीहरूलाई दया गरेको हो। तर यहाँ भन्नुभएको प्रेम चाहिँ यस्तो होइन। परमेश्वरको प्रेम पाएकाहरूले एकअर्कालाई गर्ने प्रेमको विषयमा भन्नुभएको हो। हामीले एकअर्कालाई प्रेम गर्यौँ भने हामी उहाँका चेलाहरू हौँ भनेर चिनिनेछौँ। यसको साथै हामी उहाँका सन्तान हौँ भन्ने कुराको प्रमाण पनि हो। यसो गर्दाखेरि हामी उहाँका चेलाहरू हौँ भनेर सबैले जान्नेछन्। त्यो मानिस चाहिँ साँच्चै परमेश्वरको सन्तान हो, साँच्चै ख्रीष्टको चेला हो। यसरी अरू मानिसहरूले चिन्ने मात्र होइन, यसको कारण के हो भनेर उनीहरूले जान्न पनि खोज्नेछन्। जसले उद्धार पाएका छन् तिनीहरूले परमेश्वरको सन्तान जस्तै भएर जिउनु पनि पर्दछ। परमेश्वरको परिवारका सदस्यहरू भएर जिउनु पर्दछ। हाम्रो बिचमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रेम हो। पारिवारिक सम्बन्ध भनेको सबैभन्दा सुन्दर सम्बन्ध हो। मलाई जन्म दिनुहुने आमा बुबा अनि एउटै आमा बाबुबाट जन्मिएका दाजु भाइ दिदीबहिनीहरू, यो सम्बन्ध प्रेम र जीवनको सम्बन्ध हो, सुन्दर सम्बन्ध हो। यो सम्बन्ध सुन्दर मात्र होइन, तर यो सम्बन्धको जिम्मेवारी र कर्तव्यहरू पनि छन्। बुबा आमाले आफ्ना छोराछोरीहरूको लागि गर्नुपर्ने कुराहरू हुन्छ। सजिलो छैन। पशुहरूले पनि आफ्नो बच्चाको लागि आफ्नो जीवनलाई मृत्युसम्मै पुर्याउने गर्दछन्। सजिलो काम होइन। हामी मानिसहरू अझ बहुमूल्य छौँ। हाम्रो जिम्मेवारी ठुलो छ, हाम्रो कर्तव्य अझ महत्त्वपूर्ण छ, अनि यो चाहिँ एकअर्कालाई प्रेम गर्नु हो। केवल मुखले कि शब्दले मात्र प्रेम गर्ने होइन, यसभित्र थुप्रै कुराहरू छन्। जब एकअर्कालाई प्रेम गरिन्छ त्यहाँ थुप्रै कष्ट र बलिदानहरूको सामना गर्नुपर्ने हुन्छ। प्रेमले कष्ट उठाउँछ, प्रेमले बलिदान गर्छ। सुसमाचार यूहन्ना 17:23 म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो। यो साँच्चै छक्क पर्ने कुरा होइन? परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई कति प्रेम गर्नुभयो। जब येशू प्रभु बप्तिस्मा लिएर बाहिर आउनुभयो, परमेश्वरले भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। यो सत्य हो। अनि जुन प्रेम उहाँले येशू ख्रीष्टलाई गर्नुभयो त्यही प्रेम उहाँले हामीलाई पनि गर्नुभएको छ। मेरा पिताले मलाई प्रेम गर्नुभए जस्तै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यो बहुमूल्य शब्दको अर्थलाई हामीले बुझ्नुपर्छ र हामीले जे सिकेका छौँ त्यसलाई हामीले जीवनमा प्रयोग गर्नुपर्छ। पहिलो पत्रुस 1:22 अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। हो, एकअर्कालाई हृदयदेखि नै प्रेम गर्नुपर्दछ।
हामीले सत्यको वचनद्वारा उद्धार पाएका छौँ र हाम्रो हृदय सफा भएको छ। अनन्त जीवन पाएकाहरूले शुद्ध हृदयले प्रेम गर्नुपर्दछ। हृदय विभिन्न खालको हुन्छ। कपटी हृदयले प्रेम गर्ने होइन। हाम्रो परिवारको बीचमा झुटो कुराहरू हुनु हुँदैन। कुनै आमा बाबुले छोराछोरीलाई गरेको प्रेममा के देखावटी झुटो प्रेम हुन्छ र? दाजुभाइ दिदीबहिनीहरू र परिवारको बीचमा देखावटी प्रेम हुनु हुँदैन। हामी सबैको आशा र गन्तव्य एउटै हो। हामीमा परमेश्वरको प्रेम हुनुपर्छ। हामीमा देखावटी हुनु हुँदैन। हाम्रो बीचमा देखावटी प्रेम गर्नु सम्भव छैन। तपाईँ अरूलाई धोका दिने विचारले प्रेम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। हामीले एकअर्कालाई शुद्ध हृदयले प्रेम गर्नुपर्छ। यसको अर्थ के हो? हामीले प्राप्त गरेको प्रेमलाई जीवनमा प्रयोग गर्नुपर्छ। तपाईले यो प्रेमलाई परिवर्तन गरेर बिगार्न सक्नुहुन्छ। येशू ख्रीष्टले एफिसीको मण्डलीलाई यसरी हप्काउनु भयो, तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। आत्मामा सुरु गरेर शरीरमा अन्त गर्ने जस्तै। परमेश्वरलाई गरेको शुद्ध प्रेमलाई बिर्सेर मानिसलाई गर्ने देखावटी प्रेम गरे जस्तै। हृदयदेखि गर्ने भित्री प्रेमलाई त्यागेर शारीरिक प्रेममा परिवर्तन पनि गर्न सकिन्छ। हामीले त्यो प्रेमलाई बचाइराख्नु पर्दछ। हामी सावधान हुनु पर्दछ। पहिलो यूहन्ना 3:16। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। परमेश्वरले पापीहरूलाई कसरी प्रेम गर्नुभयो? आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मर्न पनि पठाइदिनु भयो। यसबाट हामी साँचो प्रेम के हो भनेर बुझ्न सक्दछौँ। अब हामीले यो प्रेमलाई बुझेका छौँ। हामी जसले यो प्रेमलाई प्राप्त गरेका छौँ, अब हामीले के गर्नुपर्छ? जसरी येशू ख्रीष्टले आफ्नो प्राण हाम्रो निम्ति दिनुभयो, त्यसै गरी हामीले पनि हाम्रो जीवन दाजुभाइ दिदीबहिनीहरूको लागि अर्पण गर्नुपर्छ। अब्राहमले परमेश्वरलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो प्रिय एकमात्र छोरा इसाकलाई मोरियाको पर्वतमा लगेर परमेश्वरलाई अर्पण गर्नुभयो। अब्राहमले परमेश्वरलाई प्रेम गर्नुभयो र एकमात्र छोरा पनि आफ्नो लागि राख्नु भएन। अब्राहमले साँच्चै यसरी गर्नुभयो। हामी पापी छँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले पहिले प्रेम गर्नुभयो। हामी नरकतर्फ गइरहेको बेलामा उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँले के गर्नुभयो? आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मारिनको लागि पठाइदिनु भयो। यो कति अचम्मको कुरा हो। हामीले त्यस्तो प्रेम पाएका छौँ। अब हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो प्रेम गर्नुपर्छ। यो स्वाभाविक हो। पहिलो यूहन्ना 4 अध्यायमा जाउँ। पहिलो यूहन्ना 4 अध्यायलाई हेर्नेछौँ। पहिलो यूहन्ना 4:10-12 सँगै पढौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। येशू प्रभु यो संसारमा हुँदाखेरि उहाँको सबैभन्दा धेरै प्रेम पाउने चेलाहरूमा यूहन्ना हुनुहुन्थ्यो। त्यसैकारण येशू प्रभुले प्रेम गर्नुहुने चेला भनेर बाइबलमा कतिपल्ट लेखिएको छ।
अरूभन्दा प्रभुबाट धेरै प्रेम पाएको मानिस। पहिलो योहन्नाको पुस्तकमा हेर्यो भने प्रेमको विषयमा यति धेरै कुराहरू छन्, कति छन्। हामीले परमेश्वरलाई प्रेम गरेको होइन, परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। हामी पापी हुँदा नै येशू ख्रीष्टलाई पठाइदिनु भयो। हाम्रो पापको निम्ति प्रायश्चित हुनलाई येशू ख्रीष्ट मर्नुभयो। हामी शत्रुलाई मिलाप गराउनको लागि परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभयो, हामीले पनि एकअर्कालाई त्यसै गरी प्रेम गर्नुपर्छ। परमेश्वरले हामीलाई यति ठुलो प्रेम गर्नुभएको कारणले हामीले पनि अरूलाई प्रेम गर्नुपर्छ। हामी प्रेम गर्दछौँ। हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दछौँ। यो चाहिँ एकदमै स्वाभाविक हो अनि हामीले गर्नै पर्छ। बुबा आमाले छोराछोरीलाई प्रेम गर्ने कुरा स्पष्ट छ र छोराछोरीको हेरविचार र पालन पोषण बुबा आमाले गर्नुपर्छ। अनि एउटै बुबा आमाले जन्माएका जो भाइ बहिनीहरू छन् तिनीहरूलाई दाजु दिदीहरूले प्रेम गर्ने कुरा पनि एकदमै स्पष्ट छ। यो स्वाभाविक हो। यदि तपाईँ तिनीहरूलाई प्रेम गर्नुहुन्न भने यो स्वीकार्य हुँदैन। तपाईँले गर्नै पर्छ। एकअर्कालाई प्रेम गर्ने कुरा, दाजुभाइ दिदीबहिनीलाई प्रेम गर्ने कुरा एकदमै स्वाभाविक हो। यसरी नगरेको गलत हो। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। निश्चय नै हामीले परमेश्वरलाई देखेका छैनौँ। एकअर्कालाई हामी प्रेम गर्दछौँ भने हाम्रो बीचमा परमेश्वर बास गर्नुहुन्छ। परमेश्वर प्रेम हुनुभएको कारणले प्रेम गर्नेहरूको बीचमा रहनुहुन्छ। प्रेम गर्नेहरूको माझमा परमेश्वरको प्रेम झन बढ्दै गएर सिद्ध भएको हुन्छ। हामी सँगै रहेर एकअर्कालाई प्रेम गर्दैनौँ भने यसको के अर्थ छ र? नुनलाई हामीले खानेकुरामा प्रयोग गर्यो भने स्वाद आउँछ, तर नुन भएर पनि प्रयोग गर्दैन भने कसरी स्वादिलो हुन्छ? प्रेम पनि यस्तै हो। प्रेम छ, यसलाई हामीले एकअर्काको लागि प्रयोग गर्दैनौँ भने यसले के फाइदा दिन्छ? पहिलो थेसलोनिकी 1:4 परमेश्वरको प्रेम प्राप्त गरेकाहरूको विषयमा भन्नुभएको छ। पहिलो थेसलोनिकीको मण्डलीले परमेश्वरको प्रेमलाई बुझ्नुभयो र परमेश्वरको प्रेमलाई प्राप्त गर्नुभयो। थेसलोनिकीको मण्डलीले पावल प्रेरितलाई अनुकरण गर्नुभयो। उहाँहरू नमुना बन्नु भएको थियो। तिनीहरू किन विशेष थिए? के कुराले तिनीहरूलाई विशेष बनाएको थियो? परमेश्वरको प्रेम प्राप्त गरेको हुनाले। पावल प्रेरितले भन्नुभयो, परमेश्वरले तिमीहरूलाई चुन्नु भएको हामीलाई थाहा छ। यति मात्र होइन, पहिलो थेसलोनिकी 4:9 हेर्नुभयो भने, तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एउटाले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। थेसलोनिकीको मण्डलीलाई भातृ प्रेमको विषयमा अरू बढी जान्नु आवश्यक थिएन, किनकि तिनीहरूले परमेश्वरको प्रेमलाई प्राप्त गरेका थिए र बुझेका थिए, ठिकसँग सिकाइएका थिए, अनि यही प्रेमले एकअर्कालाई प्रेम गर्दै थिए, अनि यो एकदमै स्वाभाविक थियो। हिब्रू 2:11 किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्, यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न।
पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू एउटै परिवारका हुन्। पवित्र तुल्याउनु हुने प्रभु हुनुहुन्छ। त्यसैले पवित्र तुल्याइएकाहरूलाई भाइ भन्न येशू शर्माउनुहुन्न। उहाँले हामीलाई पवित्र मात्र तुल्याउनु भएन, तर हामी जस्तो पापीलाई भाइ भन्न शर्माउनुहुन्न। यो कति अचम्मको आशिष होइन र? हामीले परमेश्वरलाई पिता भनेर बोलाउँदा उहाँ शर्माउनुहुन्न। त्यसैले प्रभु पनि हामीलाई भाइ भन्न शर्माउनुहुन्न। मण्डलीभित्रको सबैभन्दा राम्रो मिठो शब्द हामी एउटै दाजुभाइ दिदीबहिनी हौ। प्रेम गर्नुहुने प्रभुको अगाडि दाजुभाइ दिदीबहिनीहरू एउटै परिवारका दाजुभाइ दिदीबहिनीहरू, यो अचम्मको अनुग्रह हो र हामी एउटै भएका छौँ। हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ, हामीले एकअर्कालाई सहायता गर्नुपर्छ अनि यी कुराहरू स्वाभाविक रूपमा गरेको हुनुपर्छ। हिब्रू 3 अध्यायको 1 पदमा हेर्यो भने, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो। स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ, एउटै स्वर्ग राज्यमा जानको लागि बोलावट पाइएका भाइ, पवित्र भाइ, यो पनि छक्क पर्ने वचन होइन। यो यथार्थलाई हामीले हलुका रूपमा लिनु हुँदैन। एउटा परिवारमा प्रेम मात्र हुँदैन, प्रेम गर्ने व्यक्तिहरू पनि हुन्छन् र हामीले यो प्रेम एकअर्कामा गर्नुपर्छ। प्रेम नै जीवन हो। जीवन भएको ठाउँमा प्रेम हुन्छ अनि प्रेम नभएको ठाउँमा मृत्यु बाहेक अरू केही हुँदैन। हामीले परमेश्वरबाट जीवन पाएका हुनाले हामी उहाँलाई प्रेम गर्छौँ। दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दै हुनुहुन्छ। त्यसै कारणले पवित्र सङ्गति स्थापित भएको हो। जब हामी जन्मन्छौँ, हाम्रो सङ्गति आमा बुबासँग हुन्छ अनि हामीभन्दा पछि जन्मिएका भाइ बहिनीहरूसँग हाम्रो सम्बन्ध हुन्छ। यो गहिरो सम्बन्ध हो। यसलाई हामी सङ्गति भनेर भन्दछौँ। यो सम्बन्ध नै सङ्गति हो। पहिलो योहन्ना 1:3 हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रिस्टसँग छ। सङ्गति र सम्बन्ध उस्तै कुरा हो। हामी एकअर्कालाई प्रेम गर्छौँ भने एकअर्कासँग सङ्गति पनि गर्छौँ। प्रेम बिनाको सङ्गति व्यर्थको हो। हाम्रो सङ्गति यो संसारको जस्तो होइन। हाम्रो सङ्गति परमेश्वर र उहाँका पुत्र येशू ख्रिस्टसँग हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरूसँग हुने सङ्गति पवित्र सङ्गति हो। फिलिप्पी 1:5 कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिता सङ्गति उद्धार पाएको दिनदेखि यो पवित्र सङ्गति सुरु भएको छ। पहिलो योहन्ना 1 अध्यायलाई हेर्नेछौँ। पहिलो योहन्ना 1 अध्याय 4 पद 5 पद हेर्नेछौँ। हामी यी कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। हाम्रो खुसी कहाँ छ? संसारका मानिसहरूले सांसारिक कुराहरूमा खुसी पाउँछन्। नष्ट भएर जाने कुराहरू, व्यर्थका कुराहरूमा खुसी खोज्दछन्। हामीले हाम्रो खुसी कहाँबाट पाउँछौँ? येशू ख्रिस्टले हामीलाई बचाइदिनु भएको सत्यतालाई बुझ्दाखेरि अनि परमेश्वर र उहाँका पुत्र येशू ख्रिस्ट उद्धार पाएका दाजुभाइ र दिदीबहिनीहरूको बीचमा हुने सङ्गतिद्वारा हामीले खुसी पाउँदछौँ। पैसा भए पनि, मान सम्मान भए पनि प्रेम गर्ने परिवार छैन भने खुसी हुन्छ र?
हामी उद्धार पाएकाहरूको एउटै पिता परमेश्वर अनि ख्रिस्ट र मण्डलीमा हुनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग सङ्गति गर्दा हामीले खुसी पाउँदछौँ। दाजुभाइ दिदीबहिनीहरूमा खुसी पाउँदछौँ, मण्डलीमा खुसी पाउँदछौँ। निरन्तर भेटघाट गर्न पाएनौँ, निरन्तर सङ्गति गर्न पाएनौँ भने मनमा असजिलो हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ। प्रेम गरेको प्रियहरू टाढा हुनुभयो भने मन कस्तो कस्तो हुन्छ नि। भेट्न मन लाग्छ, भेटेपछि छुट्टिने मन लाग्दैन। समय बितेको पनि पत्तै हुँदैन। यो एकदमै स्वाभाविक हो। जुन सन्देश हामीले उहाँबाट सुन्यौं र तिमीहरूलाई सुनाउँछौं त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। ज्योति सत्य हो, अन्धकार चाहिँ झुटो हो। अन्धकार पाप हो, परमेश्वर ज्योति हुनुहुन्छ। उहाँमा कति पनि अन्धकार छैन। यदि कसैले परमेश्वरसँग मेरो सङ्गति छ भनेर भन्छ तर अन्धकारमा नै हिँड्छ भने त त्यो झुटा हो। उसले परमेश्वरलाई धोका दिएको हो, दाजुभाइ दिदीबहिनीहरूलाई पनि धोका दिएको हो। यो पाप हो। यदि तपाईँ परमेश्वरसँग सङ्गति छ भनेर भन्नुहुन्छ तर अन्धकारमा नै बस्नुहुन्छ भने यो झुटो बोलेको हो। तपाईँ सत्य अनुसार चल्नु भएन। तपाईँ परमेश्वरलाई प्रेम गर्छु भन्नुहुन्छ तर अन्धकारमा नै बस्नुहुन्छ। अन्धकारमा बस्नु भनेको गल्ती हो, केही कुरा लुकाउन खोजेको हो। यो गलत हो। हामी ज्योतिमा छौँ भने हाम्रा सबै पापहरू देखिन्छन् अनि हामीले ती पापहरूलाई त्याग्दछौँ। पापलाई ढाकिराखेका छौँ भने हामी अन्धकारमा नै छौँ। जब हाम्रो परमेश्वरसँग सङ्गति हुँदैन भने दाजुभाइ दिदीबहिनीहरूसँग पनि सङ्गति हुँदैन। त्यसैले पहिलो योहन्ना 2:9 हेर्यो भने जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ। जसले परमेश्वरलाई प्रेम गर्दछ अनि दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दछ त्यो ज्योतिमा हिँडेको हुन्छ। अनि ज्योति सङ्गति हो। संसारमा छोराछोरीहरू आमा बुबालाई ढाँट्छन्, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई पनि ढाँट्छन्। यो साँचो प्रेम होइन। साथीहरूलाई पनि प्रेम गर्दैनन्। साथीहरूलाई पनि आफ्नो फाइदाको लागि प्रयोग गर्दछन्। एकअर्कालाई धोका दिन्छन्। कतिजनाले उद्धार पाए भनेर भन्छन् तर आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई धोका दिन्छन्। धोकेबाजहरू हुन्। तिनीहरूले परमेश्वरलाई धोका दिन्छन्, दाजुभाइ दिदीबहिनीहरूलाई धोका दिन्छन् र अन्धकारमा नै हिँड्छन्। प्रेममा यस्तो धोका हुँदैन। आउनुहोस् पहिलो युहन्ना 3 जानेछौँ। पहिलो युहन्ना 3:14 र 15। 14 र 15 सँगै पढ्छौँ। हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। हामी मृत्युबाट जीवनमा ल्याइएका छौँ किनकि हामी दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दछौँ। जब हामीले परमेश्वरको त्यो प्रेमलाई प्राप्त गर्यौँ हामी मृत्युबाट पार भएर जीवनमा ल्याइएका हौँ। मृत्युबाट जीवनमा ल्याएको निश्चय नै प्रमाणित हुन्छ अनि त्यो प्रमाण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नु हो। जब म दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दछु भने यो नै मेरो प्रमाण हो कि म मृत्युबाट पार भएर जीवनमा सारिएको छु।
यो मेरो मुक्तिको प्रमाण हो। कोही मानिस चाहिँ मैले मुक्ति पाएँ भनेर भन्छन्, तर उनीहरूमा दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्ने हृदय नै छैन। जब म कति मानिसले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम नगरेको देख्दछु, वचनमा भने जस्तै जसले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दैन त्यो चाहिँ मृत्युमा नै रहेको हुन्छ। तपाईभित्र जीवन छ भने तपाईँ कसरी प्रेम नगरिकन बस्न सक्नुहुन्छ? जीवन छ भन्ने कुराको प्रमाण चाहिँ एकअर्कालाई प्रेम गर्नु हो। जसले भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यदि तपाईँ बचाइएको छु भन्नुहुन्छ अनि दाजुभाइ दिदीबहिनीहरूलाई घृणा गर्नुहुन्छ भने तपाईको विश्वासमा केही समस्या आएको हो। तपाईले पश्चाताप गर्नुपर्छ। पहिलो यूहन्ना 3 अध्याय 16 देखि 18 सम्म सँगै पढ्नेछौँ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरू प्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। जसले परमेश्वरबाट प्रेम प्राप्त गरेका छन् उनीहरूले दाजुभाइहरूको लागि आफ्नो प्राणसम्म दिँदछन्। यो स्वाभाविक हो। यदि हामीले यस्तो प्रेम पाएका छौँ भने हामीले गर्न नसक्ने केही कुरा हुन्छ र? कसैसित संसारको धन सम्पत्ति छ र आफ्नो दाजुभाइलाई खाँचोमा परेको देखेर पनि उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने त्यसमा परमेश्वरको प्रेमले कसरी बास गरेको हुन्छ? मेरा साना बालकहरू, वचन र बोलीले मात्रै हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गर। बोलीद्वारा त जो कोहीले पनि प्रेम गरिहाल्छ नि। मुखले प्रेम गर्न त सबैले गरिहाल्छन् नि। तपाईको प्रेम कामद्वारा प्रकट हुँदैन भने त्यो झुटो प्रेम हो। वचन र बोलीले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। 19 पदमा भनिएको छ, यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। यस कुराले हामी सत्यमा छौँ भनेर प्रमाण दिन्छ। हामी सत्यका हौँ र हामीमा सत्य छ, अनि यसले हामीलाई परमेश्वरको अगाडि साहससँग अगाडि जान सहायता गर्छ। यो सत्यतालाई बुझ्नु कति महत्त्वपूर्ण छ। शारीरिक रूपमा हेर्दा पनि हाम्रो जिम्मेवारी छ। परमेश्वरको जीवनद्वारा नयाँ जन्म पाएर सँगै अनन्तको आशा प्राप्त गरेकाहरू यो संसारमा बाँचुन्जेल ठुलो जिम्मेवारी छ। हामी हरेकले यसलाई हलुका सम्झनु हुँदैन। परिवारमा आमा बुबाको, छोराछोरीको, दाजुभाइ दिदीबहिनीको जिम्मेवारी रहेको हुन्छ। तपाईले यी कामहरू ठिक ढङ्गले गर्नुहुन्न, तर कुरा मात्रै राम्रो गर्नुहुन्छ भने यो पाखण्डीपन हो। यो सानो कुरा होइन, यो जीवनसँग सम्बन्ध भएको कुरा हो। परिवारमा हामी प्रत्येकको आफ्नो जिम्मेवारी रहेको हुन्छ। मण्डलीका दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा त यो जिम्मेवारी झन् ठुलो रहेको हुन्छ। यत्तिकै मण्डली आयो, केही भजनहरू गायो, वचन सुन्यो, मनमा कुनै विचारै छैन, दाजुभाइ दिदीबहिनीहरूको अप्ठ्यारो गाह्रो के छ, कसरी जिउँदैछन्, केही वास्ता नै छैन। यो कस्तो खालको इसाई जीवन हो? यो कस्तो विश्वास हो? अरू आत्माहरूलाई बचाउन पहिले उद्धार पाएकाहरूले प्रभुलाई प्रेम गर्नुपर्छ, अनि दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। यसो गर्दाखेरि आत्मालाई बचाउने कामको सुरुवात हुन्छ। कति मानिसहरू चाहिँ घरमा राम्ररी कुरा नै सुन्दैनन्। घर बाहिर एकदमै असल, राम्रो, एकदमै राम्रो देखाउँछन्,
घर बाहिर मण्डलीमा एकदमै ठुलो विश्वास भएको देखाउँछन्। तिनीहरूले आफ्नै विवेकलाई धोका दिइरहेका छन् अनि परमेश्वरलाई पनि धोका दिइरहेका छन्। याकुब 2 अध्याय 15 र 16। यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने यसबाट के लाभ हुन्छ र? न्यानो गरी बस, पेटभरि खाऊ भन्छ, तर आवश्यक कुरा दिँदैन भने यसरी भनेर के फाइदा हुन्छ र? मुखले यो कुरा भन्दा केही फाइदा हुन्छ र? यो सुनेर साँच्चै खुसी लाग्छ होला? हितोपदेश 17:17 एक मित्रले सधैँ प्रेम गर्छ, दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ। दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ भनेर भन्नुभयो। हामीलाई केही कष्ट आइपर्दा, अप्ठ्यारो आइपर्दा परमेश्वरले सहायता गर्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरूलाई पनि दुःख आइपर्दा, कष्ट आइपर्दा एकले अर्कोलाई सहायता गर्नुपर्छ। हाम्रो शारीरिक दाजुभाइ दिदीबहिनीहरू पनि अप्ठ्यारोमा पर्नु भएको छ भने हामी एक अर्कोलाई सहायता गर्छौँ। हाम्रो आफन्तमा समस्या भयो भने अनि त्यो बेलामा परिवारले आएर सहायता गर्नुभयो भने यो कति सुन्दर हुन्छ। हामी मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले पनि गर्नुपर्ने काम यस्तै हो। त्यसैले गलाती 6 अध्यायको 10 पद, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। मौका पाए अनुसार भलाइ गर्दै जाओ भन्नुभयो। यो मौका पाए अनुसार भनेको चाहिँ के हो त? गर्न सकेको बेलामा। मौका चाहिँ के हो त? दाजुभाइ दिदीबहिनीहरू अभावमा हुँदाखेरि यो नै हाम्रो मौका हो, दाजुभाइ दिदीबहिनीहरूलाई सहायता गर्ने। हितोपदेश 3 अध्यायको 27, जो जसलाई भलाइ गर्नुपर्छ तेरो हातमा भइन्जेल त्यो नरोक। जब तपाईँ सहायता गर्न सक्षम हुनुहुन्छ, तपाईँसँग सहायता गर्ने कुरा केही छ भने सहायता गर्नबाट आफ्ना हातलाई नरोक्नुहोस्। जब सहायता गर्ने मौका गुम्छ भने तपाईँले सहायता गर्न सक्नुहुन्न। त्यो व्यक्तिलाई सहायताको आवश्यकता छैन भने तपाईँलाई सहायता गर्ने मौका छैन। परमेश्वर राम्ररी जान्नुहुन्छ। हितोपदेश 19:17, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। हो, परमेश्वरले त्यसलाई सबै फिर्ता दिनुहुन्छ। त्यसले गरिबहरूलाई दिएको छ। मत्ती 25:40, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। विशेष गरेर दाजुभाइ दिदीबहिनीहरू कष्टमा परेको बेलामा, अभावमा परेको बेला सहायता गरेको परमेश्वरलाई नै सहायता गरेको हो। परमेश्वरलाई पैँचो दिएको हो। परमेश्वरले त्यो व्यक्तिलाई धेरै गुणा थपेर दिनुहुन्छ। जस्तो परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूलाई दिनेछन्। खाँदी खाँदी पोखिने गरी दिनेछन्। हितोपदेश 11:24, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रतामा पर्छ। कसरी अरूलाई प्रशस्त मात्रामा दिँदाखेरि अझ बढी पाइन्छ होला? परमेश्वरले माथिबाट खन्याइदिनुहुन्छ। परमेश्वरले दिनुहुन्छ।
कसले चाहिँ मुठी बाँध्दछन्, कसैले चाहिँ मुठी बाँध्दछन् र झन्झन दरिद्र हुँदै जान्छन्। म एउटा पेगु भन्ने ठाउँमा थिएँ। म त्यसबेला विवाहित थिइनँ र मण्डलीमा पास्टरको रूपमा सेवा गर्दै थिएँ। अनि थियोलोजी गर्नलाई थियोलोजी कलेजमा पनि पढ्दै थिएँ। त्यस ठाउँमा एकजना वृद्ध हजुरबुबा बस्नुहुन्थ्यो। मलाई भेट्न आउँदा मण्डलीका दाजुभाइ दिदीबहिनीहरूले खानेकुरा ल्याइदिनुहुन्थ्यो। मैले त्यो खानेकुरा त्यो हजुरबुवालाई दिने गर्थेँ। अनि मैले सोधेँ, त्यो गाउँका मानिसहरूले यो वृद्ध मानिसलाई, वृद्ध हजुरबुबालाई किन सहायता नगरेको? सहायता गरेको भए कति राम्रो हुन्थ्यो। अनि त्यहाँका मानिसहरूले भने, त्यो बुढो मान्छे त भोक भोकै मरेको राम्रो हुन्छ। मैले भने, किन? यो मान्छे पहिले यहाँको सबैभन्दा धनी मानिस थियो। यो मान्छे एकदमै दुष्ट र अरूलाई सताउने मानिस थियो। अनि त्यसबेला उसको श्रीमती पनि मरिन्। उसले सबै कुरा गुमायो। त्यो पहिला कति कन्जुस थियो र उसले कसरी आफ्नो सबै कुरा गुमायो, यो कुरा सबैलाई थाहा छ। त्यसै कारण उसलाई यो समयमा कसैले पनि सहायता गर्दैनन्। अनि मैले विचार गरेँ, यो नै समय हो मानिसले मुक्ति पाउन सक्ने। यसलाई सुसमाचार सुनाउने बेला यही हो। हामीले अरू मानिसलाई के दिन्छौँ? परमेश्वरले हामीलाई त्यही कुरा दिनुहुन्छ। परमेश्वरले यो प्रतिज्ञा हामीसँग गर्नुभएको छ। हितोपदेश 28:27, जसले गरिबलाई दिन्छ उसलाई कुनै अभाव हुने छैन। यो परमेश्वरको प्रतिज्ञा हो। हितोपदेश 14:21, आफ्नो छिमेकीलाई हेला गर्नेले पाप गर्छ, तर त्यो मानिस धन्य हो जसले दरिद्रलाई दया गर्छ। जसले दरिद्रलाई सहायता गर्छ त्यसले आशिष पाउँदछ। हितोपदेश 14:31 मा पनि भन्नुभएको छ, गरिबलाई थिचोमिचो गर्नेले तिनीहरूका सृष्टिकर्ता प्रति अवहेलना देखाउँछ, तर दरिद्रलाई दया देखाउनेले परमेश्वरको आदर गरेको हुन्छ। गरिब प्रति दया गरेको परमेश्वरलाई दया गरेको हो। अय्युबले पनि आफ्ना सबै कुराहरू गुमाए, छोराछोरीहरू पनि गुमाए। अनि उनको शरीरमा पनि घावै घाउ आयो। अनि आफ्नो घाउ कन्याइरहेका थिए अय्युब। अनि त्यसबेला उनका साथीहरू आए। अनि यो सबै सुनेर तिनीहरू अय्युबलाई देखेर छक्क परे। तिनीहरूले भने, यो मानिसले पक्कै पाप गरेको हुनुपर्छ, किनभने मानिसले जस्तो गरेको छ त्यस्तै प्रतिफल आउँछ। अय्युबका साथीहरूले अय्युबलाई कुनै सान्त्वना दिएनन्, बरु झन चोट पुर्याए। अनि त्यसबेला अय्युबले भने, तपाईहरू व्यर्थका मित्रहरू हुनुहुन्छ। यदि डाक्टर आउनुभयो अनि डाक्टरले बिरामीलाई सहायता गर्नुहुन्न भने यो के अर्थ छ? अय्युबले भन्नुभयो, तपाईहरू व्यर्थको साथीहरू हुनुहुन्छ। अनि अय्युबले अनौठो कुरा भन्नुभयो। अय्युब 6:15, तर मेरा दाजुभाइहरू त पहाडहरूका सुक्ने र भल आउने खोला झैँ भरोसा गर्न नसकिने भए, भल आउने खोला झैँ। तिमीहरूबाट मैले कुनै सहायता पाइन। तिमीहरूले मेरो हृदयलाई झन दुखित बनायौ। मेरा दाजुभाइहरू त उर्लेर आउने खहरे जस्तै छन्। दुःखको अवस्थामा सान्त्वना
दिने, आशा दिने, सहायता गर्ने हुनुपर्ने थियो। पहिलो तिमोथी 5:8 हेर्यो भने, पहिलो तिमोथी 5:8, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। यस्तो वचन छ। आफ्नै परिवारको पनि पालन पोषण नगर्ने मानिसहरू छन्। आफ्नो परिवारहरूको पनि वास्ता नगर्ने, आफ्नो दाजुभाइ दिदीबहिनीहरूको ख्याल नगर्ने, आमा बुबाको वास्ता नगर्ने, आफू मात्रै कसरी सफल हुने, आफू मात्रै कसरी अगाडि बढ्ने, यस्तो विचार भएका मानिसहरू पनि छन्। तर उद्धार पाएकाहरू चाहिँ यस्तो हुनु हुँदैन। आफ्नो परिवारलाई, दाजुभाइ दिदीबहिनीहरूलाई नहेर्ने, आफ्नो आमा बुबाको वास्ता नगर्ने, यस्तो मानिसलाई के भन्ने? यस्तो मानिसले विश्वासलाई इन्कार गरेको हुन्छ भन्नुभयो। यस्तो मानिस त विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ भन्नुभयो। जसले असल गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ। यो तपाईलाई थाहा छ। हामीले हाम्रो रगतको सम्बन्ध भएको परिवारको पनि हेरविचार गर्नुपर्छ अनि आत्मिकी सम्बन्ध भएको परिवारहरूको पनि वास्ता गर्नुपर्छ। यो हाम्रो जिम्मेवारी हो। जब हामीले यसो गर्दैनौँ भने हामीले पाप गरेका हुन्छौँ। त्यसैले हामीले यी कुराहरूलाई गम्भीरतापूर्वक विचार गर्नुपर्छ। यो एकदमै महत्त्वपूर्ण समस्या हो। पहिलो थेसलोनिकी 5:14, भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाओ। मण्डलीमा अल्छेहरू पनि छन्। तिनीहरू काम गर्दैनन्, समस्या मात्रै उत्पन्न गराउँछन्। थेसलोनिकीको मण्डलीमा पनि यस्ता मानिसहरू थिए। हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि यस्ताहरूलाई हप्काओ, तिनीहरूलाई सुधार, हरेस खानेहरूलाई दिलासा देऊ र कमजोरीहरूलाई मद्दत गर, यस्ताहरूलाई सहनशीलता देखाओ। किनभने मण्डलीमा थुप्रै खाले मानिसहरू हुँदछन्। कोही कमजोर हुन्छन्, सामर्थ्य नभएकाहरू हुन्छन्। यस्ताहरूलाई हामीले सहायता गर्नुपर्छ। हिब्रू 10:24 हेर्यो भने, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हामीले एकअर्कालाई कसरी उत्साहित गराउने यस विषयमा विचार गर्नुपर्छ। हामीले एकअर्कालाई प्रेम र असल कामको निम्ति उत्साहित पार्ने बारेमा विचार गर्नुपर्छ। यूहन्ना 3:6, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मानिसहरू भन्दछन् रगत पानीभन्दा बाक्लो हुन्छ। हामीलाई थाहा छ पारिवारिक सम्बन्ध एकदमै महत्त्वपूर्ण हुन्छ। तर यो सम्बन्धभन्दा पनि अझ महत्त्वपूर्ण सम्बन्ध चाहिँ आत्माको सम्बन्ध हो, उद्धार पाएकाहरूको सम्बन्ध हो। पारिवारिक सम्बन्धभन्दा उद्धार पाएकाहरूका बीचको सम्बन्ध झन बलियो हुनुपर्छ। किनकि पारिवारिक सम्बन्ध केही दशकको लागि मात्रै हो। तर हामी बचाइएकाहरूको सम्बन्ध येशू ख्रीष्टको रगतले सदा सदाको लागि हो। अहिले मण्डलीमा हामीसँग हुनुभएको उद्धार पाएका मानिसहरू बीचको सम्बन्ध अनन्तसम्मको लागि हो। वास्तवमा हामी परमेश्वरका छोराछोरीहरू कति अचम्मका छौँ। हामीले यी कुराहरूको विचार गर्नै पर्छ अनि हामीले एकअर्कालाई क्षमा गर्नुपर्छ। तपाईको परिवारमा कसैले तपाईलाई गलत गर्यो भने तपाईँ क्षमा गर्नुहुन्छ, हो कि होइन?
सकेसम्म उसले किन यसो गर्यो भनेर बुझ्नलाई कोसिस गर्नुहुन्छ। अनि हामीमा पनि मण्डली परिवारहरूलाई क्षमा गर्ने र बुझ्ने हृदय हुनुपर्छ। गलाती 6:1 भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्रता तिमीहरू पनि परीक्षामा पर्नेछौ। यदि कसैले गलत गर्यो भने पनि तिनीहरूलाई हेला नगर्नुहोस्, तुच्छ नठान्नुहोस्। नम्रतापूर्वक ती मानिसहरूलाई उठाउन, बलियो बनाउन सहायता गर्नुपर्छ। किन? कुनै पनि बेला तपाईँ पनि त्यस्तै परीक्षामा पर्न सक्नुहुन्छ। परीक्षामा परेर पाप गर्ने चाहिँ एकदमै सजिलो छ। उपदेशक 4:10 यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। यदि मलाई दाजुभाइ दिदीबहिनीहरूले लड्नदेखि बचाउनु भयो भने कति ठुलो कुरा हो। जब हामीमा कुनै समस्या आउँछ भने एकले अर्कोलाई सहायता गर्नुपर्छ। त्यसैले पहिलो पत्रुस 4:8 भनिएको छ, सबैभन्दा बढी एकअर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। सबैभन्दा बढी एकले अर्कोलाई प्रेम गर। प्रेमले अरूको खराबी गर्दैन। अर्को शब्दमा, यदि कसैले मलाई नोक्सान पुर्याउन चाहन्छ भने त्यसलाई म खराबीको रूपमा हेर्दिन। त्यस कुराको लागि म न्याय गर्दिन। म त्यसको बदला लिन खोज्दिन, बरु त्यसलाई बिर्सिदिन्छु। दोस्रो विश्वयुद्धमा 60 लाख यहुदीहरूलाई मारियो। यहुदीहरूले के भने? फर्गेभ बट नट फरगट। यो भनेको के हो? क्षमा गर्यौं तर बिर्सन सकेनौं। क्षमा गर्यौं तर बिर्सन सकेनन्। यो भनेको क्षमा नगरेको हो। जब हामीले क्षमा गर्छौं भने हामीले बिर्सिनै पर्छ। स्वयं परमेश्वर आफैले भन्नुभयो, उहाँले हाम्रा पापहरू सम्झिनु हुने छैन। हितोपदेश 17:9 चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोर्याउने जोसुकैले पनि घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। हितोपदेश 19:11 मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ। चित्त दुखाइका कुराप्रति आँखा चिम्लनु त्यसको लागि महिमा हो। चित्त दुखाएका कुराप्रति आँखा चिम्लनु यो तपाईको लागि महिमाको कुरा हो। कसैलाई नराम्रो भन्छन्, चित्त दुखाउँछन् अनि अनेक कुराको आरोप लगाउँछन्, तर उसले यी सबै कुरा बिर्सिदिन्छ अनि बदला लिन खोज्दैन, त्यसको विरोध गर्दैन। यो मानिस कति महान हो। तर राजनीति गर्नेहरू कस्तो हुन्छन्? उनीहरूको प्रवृत्ति सधैँ खाली गल्ती, कमजोरी खोज्ने अनि आरोप लगाउने, बदला लिने मात्रै हुन्छ। यसले आफ्नै नोक्सानी गर्छ। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, म तिमीहरूका पापहरूलाई सम्झिन्न। हामीमा पनि यस्तो हृदय हुनुपर्छ। हितोपदेश 10:12 घृणाले कलह उत्पन्न गराउँछ, तर प्रेमले सबै कुकर्महरू ढाकिदिन्छ। याकुब 4:11 भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। 5:9 भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर। एकअर्काको विरुद्धमा खराब कुरा नबोल, गनगन नगर। हाम्रो शारीरिक सम्बन्ध चाहिँ केही दशकको लागि रहन्छ। मरेर गएपछि प्रेम गर्ने मौका छैन। त्यसकारण यो शारीरिक सम्बन्ध रहेसम्म हामीले प्रेम गर्नुपर्छ, सहायता गर्नुपर्छ। आमा बुबालाई प्रेम गर्नुपर्छ, छोराछोरीलाई प्रेम गर्नुपर्छ, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्नुपर्छ। त्यसकारण हामी उद्धार पाएका इसाईहरूको सम्बन्ध झनै गहिरो छ र बलियो छ, अनि हामीले उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरूलाई झन बहुमूल्य र अझ महत्त्वपूर्ण ठानेर प्रेम गर्नुपर्छ। परमेश्वरको पवित्र प्रेम र अनन्तको उद्धारले नयाँ जीवन पाउनु भएकाहरूलाई हामीले सधैँभरि प्रेम गर्नुपर्छ। अब विश्वास, आशा र प्रेम, यी 3 कुरामा प्रेम सबैभन्दा महत्त्वपूर्ण छ। जब हामी परमेश्वर कहाँ पुग्नेछौँ, हाम्रो विश्वासको अन्त हुन्छ।
आशाको पनि अन्त हुन्छ। तर जब हामी परमेश्वरको अगाडि पुग्छौँ, प्रेम निरन्तर निरन्तर रहिरहन्छ। हामीले यो प्रेम प्राप्त गरेका छौँ र यो प्रेमलाई हामीले एकअर्काको निम्ति प्रयोग गर्नुपर्छ। कसरी उद्धार पाएका दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै न्यानोसँग, एकदमै गहिरोसँग प्रेम गर्ने, यो बारेमा विचार गर्नुपर्छ। हामीले यसरी प्रेम गर्नुपर्छ। गरी टोपले जस्तो होइन, साँच्चै गहिरोसँग न्यानो प्रेम गर्नुपर्छ। इमान्दारितासँग हामीले यी एकअर्का बीच भएको यो पवित्र सम्बन्धलाई कहिले पनि बिर्सनु हुँदैन। यसलाई निरन्तर गरिरहनुपर्छ। हुनुहोस्, प्रार्थना गर्नेछौँ। हाम्रो दयालु स्वर्गीय पिता, हामी पाप गर्दै तपाईँदेखि धेरै टाढा भएका थियौँ। हामीले धेरै पाप गरेका थियौँ। तपाईँले हामीलाई प्रेम गर्नुभयो। तपाईँले हामीलाई बचाएर मुक्ति दिनुभयो। तपाईँले गर्नुभएको यो महान कार्यको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, अहिले हामीले तपाईँको प्रेम र जीवनलाई प्राप्त गरेका छौँ। जसले तपाईँबाट यो प्रेम र जीवन प्राप्त गर्नुभएको छ, हामी उहाँहरूसँग सम्बन्धित भएका छौँ। प्रभु, जहिलेसम्म हामी यो संसारमा रहन्छौँ, दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दै जीवन जिउन सहायता गरिदिनुहोस्। प्रभु, तपाईँलाई भेट्ने दिनसम्म विश्वासमा कमजोर हुनुभएको प्रियहरूलाई मद्दत गर्दै एकजना पनि हराएर नजाने बनाउन सहायता गरिदिनुहोस्। फेरि प्रभु आउने बेलामा तपाईँलाई भेट्दा शर्माउनु नपर्ने जीवन भएको होस्। तपाईँले हामीलाई दिनुभएको सबै जिम्मेवारीहरू पूरा गर्न सहायता गरिदिनुहोस्। एकअर्काको बलियो सहारा बनाइदिनुहोस्। तपाईँको महिमित उपस्थितिमा खडा हुँदाखेरि शर्माउनु नपरोस्। सबै कुरा तपाईँको हातमा समर्पित गर्दै यो बिन्ती प्रार्थना गर्दछौँ, येशू प्रभुको नाउँमा। आमीन।